बर्दघाट नगरपालिकाको बीचमा हुँदैछ वर्सेस वीरकोटको है। ओके, वीरकोट वर्सेस बर्दघाट है। गेम सुरु भयो साथी हो। आजको तेस्रो खेल म्याच नम्बर 15 बर्दघाट गाउँपालिका भर्सेस वीरकोट गाउँपालिका संख्या बीच प्रतिस्पर्धा हुँदैछ। 6,20,000 को गेम है भाइ हो। बल नकुरासम्म पुग्यो। यसको फाइदा वीरकोट गाउँपालिकालाई। नम्बर बल 1-0। ल है, वीरकोटले खाता खोलिहाल्यो। राम्रो स्पाइक। यसको फाइदा बर्दघाट गाउँपालिकालाई। नम्बर बल 1 बराबर। राम्रो फिसिङ थियो। यसको फाइदा वीरकोट गाउँपालिकालाई। नम्बर बल 2-1। स्पाइक बाहिर हुन पुग्यो। यसको फाइदा वीरकोट गाउँपालिकालाई। नम्बर बल 3-1। फेरि नम्बर जोड्दै वीरकोट नगरपालिका। नम्बर बल 4-1। स्पाइक राम्रो थियो तर ब्लक हुन पुग्यो। यसको फाइदा वीरकोट नगरपालिकालाई। नम्बर बल 5-1। अत्यन्तै राम्रो स्पाइक। यसको फाइदा बर्दघाटलाई। नम्बर बल 2-5। बर्दघाट 3 वीरकोट 5 3-5। कहाँ न बर्दघाट। यो गेमको प्रथम पुरस्कार
53 नम्बर जोड्दै वर्धघाट 3 भिरकोट 5 3-5 तेस्रो पुरस्कार 1.5 लाख, चौथो पुरस्कार 1.25 लाख। सेमी फाइनलमा पुगिसकेपछि कोही पनि खाली हात घर नजाने अवस्था अत्यन्तै राम्रो ब्लक। यसको फाइदा भिरकोटलाई। नम्बर बल 6-3 6-3 वर्धघाट तात्नु पर्यो है, जरा मिलाके अत्यन्तै राम्रो स्पाइक। मान्छ के यसको फाइदा वर्धघाटलाई। नम्बर बल 4-6 अत्यन्तै राम्रो स्पाइक। यसको फाइदा भिरकोटलाई। नम्बर बल 7-4 भिरकोट अगाडि वर्धघाट पछाडि। 5 लाख कोले झोलामा पोको पार्छ है साथी हो। वाह पछाडिबाट हान्यो यार, क्या मजाले। अत्यन्तै राम्रो स्पाइक बलराम चौधरीदेखि। यसको फाइदा वर्धघाटलाई। नम्बर बल 5-7 छाती खोलेर हानेलाई चाहिँ ओपन स्पाइक भन्दो रहेछ। त्यहाँ नेटको जालीबाट स्वाट हानेलाई क्विक स्पाइक भन्दो रहेछ है साथी हो। मिलाएर है, मिलाएर पास दे न यार। देख्यो बिग्रिहाल्यो नि त। वर्धघाट 5-8-5 जति टिम मिल्यो त्यति खेल अगाडि जाने हुन्छ। उल्टो हान्ने यार सोल्टीहरूले। स्पाइक। यसको फाइदा भिरकोटलाई। नम्बर बल 9-5 टोटै नौकरसँग पुग्यो। यसको फाइदा वर्धघाटलाई। नम्बर बल 6-9 खातादेखि टच हुन पुग्यो। यसको फाइदा वर्धघाटलाई। नम्बर बल 7-9 ल पछिबाट आउँदैछ। यसको फाइदा वर्धघाटलाई। नम्बर बल 8-9 सर्भिसमा बलराम चौधरी टिम क्याप्टेन। बलराम चौधरी बाहिर आउट हुन पुग्यो। यसको फाइदा भिरकोट नगरपालिकालाई। नम्बर बल 10 अनि 8 म छँदैछ नि यार। मिलाएर रे जे भयो नि। स्याबास उठाइदियो यार, यस्तो जोरले हाने थियो। फेरि ओपन स्पाइक। अत्यन्तै राम्रो स्पाइक। यसको फाइदा भिरकोट नगरपालिकालाई। नम्बर बल 11-8 स्याबास काट्यो रङ्गशाला। सर्भिस नौकरसँग पुग्यो। यसको फाइदा वर्धघाटलाई। नम्बर बल 9-11 अहिले गराउनु पर्यो। यहाँसम्म आएको छैन आवाज। अलिकति पछि हटिदिएर है, गाह्रो मान्न भएन है, गाह्रो मान्न भएन है। त्यहीँबाट भनिदिउँ न भाइ, भाइ अलिक गाह्रो चाहिँ मान्न भएन है। फल नपुग्यो। यसको फाइदा भिरकोट नगरपालिकालाई। नम्बर बल 13-9 एकचोटि पनि
बराबरीमा आएको छैन है साथी हो, तार्नुपर्छ है। राम्रो स्पाइक यार, यसको फाइदा है बरघाटलाई नम्बर बल 10-13। कडा सर्भिस गरेको पानी भन्नु पाएन यार विरोधीले। सर्भिसमा लक्ष्मण राणा। पास मिठो प्रहार, अत्यन्तै राम्रो स्पाइक। यसको फाइदा भिरकोटलाई नम्बर बल 14-10। कहाँबाट हेरिदिनुहुन्छ? स्याङ्जाबाट हेरिदिनुहुन्छ कि नवलपुरबाट भन्नुहोस् है साथी हो। मिठो प्रहार, बल होल्ड हुन पुग्यो। यसको फाइदा भिरकोट नगरपालिकालाई नम्बर बल 15-10। पहिलो सेटको पहिलो टाइम आउट लिँदै बरघाट। टाट्नु पर्यो। आ 30 सेकेन्ड हो, आउँदा गइहाल्छ। फेरि घन्टी बज्यो। हल हुन पुग्यो। यसको फाइदा भिरकोट नगरपालिकालाई नम्बर बल 16-10। 16-10 6 नम्बरले फरक पर्यो यार विद्याको समय यार। वाह कहाँ पुग्यो बल? तान्यो यार। हो त्यही भएर ठाउँ छोडिदिनु पर्छ है साथी हो। पनि स्पाइक उठ्यो, फेरि हाम्दा त्यस्तै मेरी मार्यो। मरेन यार, अहिले भने मार्यो है, कता मार्यो? स्ट्राइक आउट हुन पुग्यो। यसको फाइदा बर्दघाटलाई नम्बर बल 11-16। 11-16। ल 8 नम्बरले सर्भिस गरेको छ बर्दघाटदेखि नवलपुर है। स्प्रे मुभ भन्छ, मुभ भनेको चल्ने है। कोहीले फायर भन्छ, कोहीले मुभ भन्छ, कोहीले पेन किलर भन्छ, त्यस्तै छ है नाम। मारे यार, यसको फाइदा भिरकोटलाई नम्बर बल 17-11। जोरले स्याबास, फेरि हान्दा मिलाएर है, मिलाएर स्याबास, जरा मिला के बल गर भाइ हो, फर्का बाँकी नराख। स्ट्राइक नगरासी नपुग्यो है। यसको फाइदा भिरकोटलाई नम्बर बल 18-11। 18-11 हो त नि, नो प्रब्लम। फर्काइदियो यार, अत्यन्तै राम्रो स्पाइक थियो, त्यस्तै राम्रो ब्लक हुन पुग्यो। यसको फाइदा भिरकोटलाई नम्बर बल 19-11। भिरकोटले छाता लिएर आएर चाहिँ के स्याखु हुनुपर्छ यार गाउँतिर त। 5 आउट। स्याखु लिएर आएर चाहिँ क्या स्याखु। स्याबास, देब्रे शट। एकदम राम्रो स्पाइक। यसको फाइदा भिरकोटलाई नम्बर बल 20-11। 20-11 टाट्नु पर्यो। ओ क्या मिठो हाने थियो यार। फेरि पनि नम्बर जोड्दै भिरकोट 21, बर्दघाट 11। 21-11। 21-11 गाह्रो छ है, गाह्रो छ।
राम्रो स्ट्राइक थियो तर ब्लक हुन पुग्यो यसको फाइदा भिरकोटलाई नम्बर बल 22-11 फेरि साखुले काम गरेछ है साथी हो नम्बर अगाडि छ 22-11 दुना 22 भने जस्तै भन्छ है मिठो नम्बर बल 12-22 वाह फर्का मिलाएर है मिलाएर स्याबास जोरले हान्ने यार स्याबास एकदम राम्रो स्पाइक यसको फाइदा भिरकोटलाई नम्बर बल 23-12 है खतराको घन्टी उलाकेले घरमा ल्याइसक्यो तात्नु पर्यो वाह क्विक फेरि हान्छ क्विक फेरि हान्नु स्याबास अत्यन्तै राम्रो स्पाइक बलराम चौधरीदेखि यसको फाइदा बर्दाघाटलाई नम्बर बल 13-23 बलराम चौधरी टिम क्याप्टेन स्याबास अरे यार भगवान दाहिने भसी नम्बर बल 24-13 अन्तिम अङ्क ल्याउँदै खायो पहिलो सेट खायो पहिलो सेट आफ्नो हातमा पारेको छ भिरकोट नगरपालिकाले 13 का विरुद्ध 24 भिरकोटेहरू आयो ल्याएर भिरकोटे काइलहरू भिरकोटको है पानी खाएर झन् डह्रो उड्न थालेछ आत्नुपर्छ है बर्दघाटहरू दोस्रो सेट है पहिलो सेट सजिलै खायो एकदम सजिलै फेरि पैसा नतिरी भनेपछि चाहिँ घरको दाल भात जसरी सजिलै खाइदियो है पहिलो सेट चाहिँ अब दोस्रो सेट के हुन्छ हेर्न बाँकी नै छ खेल हो नि खेलको नतिजा जे पनि हुनसक्छ है आशा पल्टिने के बेर अत्यन्तै राम्रो ब्लक यसको फाइदा भिरकोट नगरपालिकालाई नम्बर बल 1-0 पहिलोको सेट पनि भिरकोटले खाएको अहिले पनि चाँडै खाता खोल्यो है 1-2 मै काटा खोलिदिए यार गुड शट नम्बर बल 1-1 र यो गेम चाहिँ लिग प्लस नकआउट है पहिलो एक चरण चाहिँ लिगमा हुन्छ है साथी भिरकोटलाई नम्बर बल 2-1 कतिले यो लिगको कुरा बुझ्दैन अनि खेल प्रेमीहरूलाई लिग असाध्यै मनपर्ने हुन्छ किनभने लिगमा चाहिँ एक पटक चाहिँ जुत्ने मौका पाउँछ राम्रो थियो तर बल बाहिर हुन पुग्यो यसको फाइदा भिरकोटलाई नम्बर बल 3-1 अनि खेलाडीहरूको कस्तो हुन्छ भने अचम्म हुन्छ कहिले चम्किन्छ कहिले गम्किन्छ त्यस कारणले चाहिँ केही भन्न सक्दैन जस्तै हिजो एकजना साथी घाइते भयो 6 महिना बेड रेस्टमा गयो भिरकोट 4 बर्दाघाट 1-4 नसै चुड्यो अरे है अथवा च्यातियो अरे अहिले उहाँ चाहिँ आफ्नै घर पोखराको छोरेपटन बस्नुहुन्छ है सानो कुराकानी भएको थियो अलि ठिकै छु दाइ भन्थ्यो अत्यन्तै राम्रो स्पाइक 6 महिना चाहिँ बेड रेस्ट गर्नुपर्ने है नाम अमृत केसी है बिरुवाको असाध्यै राम्रो खेलाडी हो पुतली बजार कप पनि खेल्ने त्यसै गरी टाइगर कप पनि खेल्ने भनेर बिचरा इन्डियादेखि आउनुभएको तर भाग्यले साथ दिएन यही हो है भाग्य भन्ने कुरा हो नम्बर बल 5-2 बर्दघाट तात्नु पर्यो
तात्नु पर्यो आगो लगाएर पनि तात्नु पर्यो बजा बजा बल डबल हुन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर बल 2-6 जल्दी जल्दी नफर्काम है इशारा हेरेर मात्रै फर्काम मिलाएर है मिलाएर स्याबास मारेको भए मैले देब्रे शट भन्नु हुन्थ्यो यार लाजा खुट्टाले पनि उचाल्न थालेथ्यो 4-5 बल होल्ड हुन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर बल 5 बराबर गुड नाइस न्यूज बल र नम्बर बराबरीमा आएको छ है 5 all भेरी नाइस न्यूज भिरगोडले आफ्नो नम्बर थप्न सफल भई 6-1 बनाएको छ है साथी हो पहिला पनि भिरगोड आगे अहिले पनि आगे मजाले हाने यार यसको फाइदा बर्दघाटलाई नम्बर बल 6 बराबर टिम क्याप्टेन है बलराम चौधरी भन्ने फेरि झुकेला है घनश्याम चौधरी भनेर फेरि बलराम चौधरी है यताबाट नि उत्कृष्ट प्रहार मिठो स्पाइक नम्बर 7-6 2 नम्बरले फरक है घोडा चढ्यो शाबाश 7 नम्बरले मिठो प्रहार गर्यो हान भनेपछि हान्नुपर्छ क्या नम्बर बल 7-8 यसको फाइदा भिरगोडलाई नम्बर बल 9-7 कति हो 9-7 नम्बर जोड्दै बर्दघाट 8 भिरगोड 9 8-9 बल नक्रासन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर बल 9 बराबर गुड 9 बराबर भेट्यो उठा यार मिलाएर बल नक्रासन पुग्यो यसको फाइदा बर्दघाटलाई नम्बर बल 10-9 बर्दघाट आगे सर्भिसम्यान टिम क्याप्टेन बलराम चौधरी ल दोस्रो सेटमा आइपुग्दाखेरि चाहिँ बर्दघाट अगाडि छ है दस बराबर भएन यार फेरि पनि नम्बर जोड्दै नम्बर बल 11-10 दोस्रो सेटको पहिलो टाइम आउट लिँदै बर्दघाट
वाह बसिया मिठो हाने यार। अत्यन्तै राम्रो स्पाइक, यसको फाइदा वर्धघाटलाई। नम्बर बल 11 बराबर। 11 बराबर। टिट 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 टिट। राम्रो स्पाइक थियो, यसको फाइदा वर्धघाटलाई। नम्बर बल 12-11। हान्दा हान यस्तो त सही है यार। नम्बर बल 13-11। दोस्रो सेटको पहिलो टाइम आउट लिँदै भिरकोट नगरपालिका। तात्यो भने भेट्छ क्या, दौड्यो भने भेट्छ भन्दै यही हो कुरो। अत्यन्तै राम्रो स्पाइक, यसको फाइदा भिरकोटलाई। नम्बर बल 12-13। राम्रो स्पाइक, यसको फाइदा वर्धघाटलाई। नम्बर बल 14-12। 14-12 दुई नम्बरले अगाडि छ है वर्धघाट। जोरले जोरले देख्यो। राम्रो स्पाइक, यसको फाइदा वर्धघाटलाई। नम्बर बल 15-12। टाट्यो टाट्यो वर्धघाट टाट्यो। ऊ थपडी पनि आयो। वर्धघाट राम्रो स्पाइक, यसको फाइदा वर्धघाटलाई। नम्बर बल 16-12। वर्धघाट टाट्यो वर्धघाट टाट्यो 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 वर्धघाट टाट्यो। राम्रो स्पाइक, यसको फाइदा भिरकोटलाई। नम्बर बल 13-16। राम्रो छटरी मिलाएर मिला 7 नम्बर। फर्क्यो फर्क्यो मार्यो कङ्गम स्टाइल। स्पाइक, यसको फाइदा भिरकोटलाई। नम्बर बल 14-16। या मजाले दाब्यो यार। राम्रो स्पाइक, यसको फाइदा वर्धघाटलाई। नम्बर बल 17-14। 17-14 वर्धघाट टाट्यो टाट्यो वर्धघाट टाट्यो। तातेको बेलामा बल डबल हुन पुग्यो, यसको फाइदा भिरकोटलाई। नम्बर बल 15-17। 15-17 जो कमजोर टिम छ त्यसलाई सधैँ सपोर्ट गर्दै यसको फाइदा भिरकोटलाई। नम्बर बल 16-17। फिनाले सेटमा चाहिँ म बोल्दैन, पहिलो एक दुई सेटमा चाहिँ बोल्छु है। यसको फाइदा वर्धघाटलाई। नम्बर बल 18-16। स्याबार स्याबार ताते बेला ठोक्नुपर्छ है, बल्ल हँसिया हतौडा भन्छ। अत्यन्तै राम्रो स्पाइक एक थापादेखि, यसको फाइदा
भिरकोटलाई नम्बर बल 17-18। ओहो जान बचा भाइ हो 19-17 नम्बर बल 19-17। सर्भिस आउट हुन पुग्यो। यसको फाइदा भिरकोटलाई नम्बर बल 18-19। 18-19 अत्यन्तै राम्रो स्पाइक लक्ष्मण राणादेखि। यसको फाइदा पर्दाघाटलाई नम्बर बल 20-18। बल्ल मजा आइरहेको छ के साथी हो। ठोक ठोक ठोका बलघाट उताइदियो यार। बल होल्ड हुन पुग्यो। यसको फाइदा पर्दाघाटलाई नम्बर बल 21-18। 21-18 कालो घोडा चढे यार बेतालले जसरी यार 3 नम्बरको फरक 21-18 Weak spike from हाम्रो स्पाइक गर्दै यसको फाइदा भिरकोटलाई नम्बर बल 19-21। 19-21 Very nice अत्यन्त राम्रो स्पाइक लक्ष्मण राणादेखि। यसको फाइदा पर्दाघाटलाई नम्बर बल 22-19। 22-19 शाबाश बरघाट काट्यो काट्यो। अत्यन्त राम्रो स्पाइक थियो तर ब्लक हुन पुग्यो। यसको फाइदा पर्दाघाटलाई नम्बर बल 23-19। 23-19 23-19 बल टच आउट हुन पुग्यो। यसको फाइदा भिरकोटलाई नम्बर बल 20-23। 20-23 अझै केही भएको छैन है साथी हो। यहाँ त राम्रो स्पाइक गर्दै यसको फाइदा पर्दाघाटलाई नम्बर बल 24-20। यही हो यामकेबुडको कमाल भन्ने कि के भन्ने। म जहिले पनि पछि परेको टोलीलाई जोसाउने गर्दछु। आज पनि अहिले बरघाटको 24 छ भने भिरकोटको 20 छ है। यो दोस्रो सेट हो। पहिलो सेट बरघाटले भिरकोटले सजिलै खाएको थियो। अहिले भने कडा टक्कर दिइरहेको छ बरघाटको भाइहरूले। यो गेम चाहिँ बेस्ट अफ 3 हो है। प्रथम पुरस्कार 5 लाख। बल आउट। अब फिनाले सेटमा गएको छ। एक सेट बरघाटले खाएको छ भने एक सेट भिरकोटले खाएको छ। अब तेस्रो सेट जानेछ। बाजी लगाउने साथीहरूले बाजी लगाऊ भाइ। कोही नपाए म छु है। सुन्दैछ है। कृपया मेरो पछि भएको साथीहरूले पहिला मेरो नमस्कार खानुहोस्। त्यसपछि अलि उता गइदिए झन् राम्रो हुनेछ है। यस्तो कुरा आएको छ है। मिलेर काम गरौँ है हामीहरू है। आयोजक साथीहरूले यसो भनेछ माइकले भनेर बढी बोले नभन्नुहोस्। साथीहरू अलि उता गइदिनु है कृपया। उतापट्टि मिलाइदिएको छ। ज्येष्ठ नागरिकहरूलाई माथि झन् तम्बुभित्र चाहिँ एकदम घाम छेटी ठाउँमा राखिदिएको छ। हामीले ज्येष्ठ नागरिकहरूलाई पनि एकदम सम्मान गरेको छ। किन सबैको घरमा बाआमा हुन्छन्। ज्येष्ठ नागरिक भनेको नै बाआमा हो। अनि दाजुभाइहरू त कडा छ। ठिटा त जता पनि पर्न सक्छ। जवानीको जोस देखाउनु पर्यो भाइहरूले। ओके ओके बाजी राख्नुहोस् है। एक आपसमा रमाइलो गर्नुहोस्। धेरै चाहिँ राख्नुहुन्न। थोरै थोरै राख्नुहोस्। मोमो बाजी राख्नुहोस्। चौधो बाजी राख्नुहोस्। कोक बाजी राख्नुहोस्। रमाइलो गर्नुहोस्। त यो तेस्रो सेट है साथी हो।
आयोजकहरूले यो गेममा एकदम राम्रो प्रबन्ध गरेको छ। सेमी फाइनलमा पुगेपछि कोही पनि ऋतु हात घर जाँदैन, सब झोली कुम्भ भरेर जानेछ। निधारभरि अघि हुन्छ र झोलभरि पैसा हुन्छ, यस्तो अन्यत्र काहीँ हुँदैन। हुन्छ सिरप पुतली बजार कपमा। अहिलेसम्म कसैले नम्बर ल्याउन सकेको छैन। हेर्दै जाम कसले पहिला सानीमा ब्याङ्कमा खाता खोल्नेछ। बर्डगार्डले खाता खोल्यो साथी हो। ढाक्नुपर्ने अवस्था छ अब वीरकोटलाई। वीरकोटले पनि खाता खोलेको छ। अहिले स्कोर भएको छ 1-all। असफल भएको छ नम्बर ल्याउन र स्कोर छ वीरकोट 2 बर्डगार्ड 1। ठोक ठोक प्रिङ प्रिङ जरा मिला के शाबाश देवरे शॉट। वीरकोट 3 बर्डगार्ड 1। यो तेस्रो सेट हो है। धेरै साथीहरूले लाइक पनि दिइरहेको छ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेर्नुहोस्, कमेन्ट ठोक्नुहोस् र मोबाइलमा रहेको माथि 3 डट हुन्छ, 3 डटमा च्याप्नुहोस्। त्यहाँ अनेक अप्सन आउँछ, त्यसमा 720बाट हेर्नुहोस्, तपाईँको भिडियो बढिया हुनेछ। बर्डगार्ड 2 वीरकोट 3। 4-2। अहिले वीरकोट धेरै अगाडि छ। वीरकोटको स्कोर 4 बर्डगार्डको 2। वीरकोटले घोडा चढेको छ है साथी हो। स्पाइक थियो, त्यसैले बर्डगार्डले नम्बर ल्याउन सफल भएको छ। बर्डगार्ड 3 वीरकोट 4। धेरैको फरक छैन, जस्ट 1। बीचमा जाने बागुनाले वीरकोटको 5 बर्डगार्डको 3। 5-3। बर्डगार्ड असफल, वीरकोट सफल। 6-3। 3 नम्बरको फरक छ है साथी हो, राख्नुपर्छ। अहिले टेक्निकल टाइम आउट भएको छ। टेक्निकल टाइम आउटको पिरियड 1:30 सेकेन्ड। स्कोर छ वीरकोट 6 बर्डगार्ड 3 र यो तेस्रो सेट हो है। नेक्स्ट कोरे अब अबको अर्को सेट काली गण्डकी भर्सेस बिरुवा गाउँपालिका। अब तपाईँहरू कहाँ हुनुहुन्छ? रङ्गशालाभित्र छिरिसकेको अन्त काहीँ नजानु होला र मोबाइलमा जोडिसकेहरू पनि काहीँ नजानु होला। जहाँको त्यहीँ बसेर हाम्रो गेम हेरेर मजा लिनु होला। मार्यो बर्डगार्ड 4
भिरकोट 7। अबको नेक्स्ट गेम बिरुवा गाउँपालिका कालीगण्डकी भनेको हरिपाण्डेश्वरको गाउँ हो र बिरुवा गाउँपालिका भनेको अमृत केसी लाउरे अमृत केसीको गाउँ है। धेरै नामचिन खेलाडी साथीहरू छ, मैले 2 जनाको मात्रै नाम लिए, यसको लागि म माफी चाहन्छु। बिरकोट 8 बर्गा 4 8-4। छाम्मै छोड्नु भएन। बॉल आउट 10 को फायदा बिरकोट लाइन नंबर 10 बॉल। हान न छोड़। हाँ शाबाश। बॉल राइट 10 को फायदा बर्बाद लाइन नंबर 5 बिरकोट 11। in 7 out। विक्रम नेपाली जानुहुन्छ स्टेजमा सम्पर्क राख्नु। विक्रम नेपाली बॉल आउट 10 को फायदा बर्बाद लाइन नंबर 6 11। विक्रम नेपाली जानुहुन्छ स्टेजमा सम्पर्क राख्नु होला। विक्रम नेपाली। अबको नेक्स्ट गेम बिरुवा गाउँपालिका भर्सेस कालीगण्डकी गाउँपालिका है। अहिले मैले मागेको थियो साथीहरूलाई कमेन्टरी कस्तो लाग्यो, अहिले गेम सकेपछि भन्नुहोस् है। यो गेम सकेपछि के अरे यो भिडियो पब्लिक भएछ भन्यो भने मैले देख्छ अथवा लाइभ गर्न अलिक गाह्रो हुन्छ क्या बुढो मान्छे। बर्बाद 8 बिरकोट 12। अहिले भिरकोट अगाडि छ, बर्गाट पछाडि ताट्नु पर्छ। घर तातेर भएन। भाइ मैदान चेन्ज नंबर 13 8। यो तेस्रो सेट है। 14 बर्बाद 8। शाबाश शाबाश। लग आउट बिरकोट 15 बर्बाद 8। डाँडा भएर साइड काट्नु पर्यो।
मार्यो Number for the guard line 9, Birkot 15. ठोक जोले भने नि ठोक ठोक आज नठोके कहिले ठोक्ने कहाँ पुरा यार लाभ Number Birkot line Birkot 16 for the guard 9. 16-9 7 नम्बरको फरक पर्यो यार For the guard 10, Birkot 16. 10-16 खेलाडी परिवर्तन है अब के हुन्छ कि जालीमा नहान्ने यार Birkot 17 for the guard 10. Birkot 18 for the guard 10. 18-10 नम्बर धेरै टाढा गइसकेको छ टाप For the guard 11 Birkot 18. 11-18. 11-18 तो चाहिँ भन्छ क्या गुरुङ भाषामा 19 for the guard left. 19-11 ठिक छ Net Patna Athafal. Number for the guard line 12 Birkot 19. Birkot 20 for the guard 12. पुरा गुरुङ कोच है शुद्ध गुरुङ For the भाषामा guard दुईटा छ 13 दुईटा Birkot 20. 13-20. 13-20 Birkot 21 for the guard 13. 21-13 टोइ अत्यन्तै कडा स्पाइक Birkot 22 for the guard 13. यसै गरी उत्कृष्ट ब्लक है जसरी हाने थियो त्यसरी छेकिदियो है अहिले नि झुक्का है साथीले डज For the guard 14 Birkot 22. ब्याडमिन्टन खेलमा चाहिँ डज चाहिँ धेरै हुन्छ भलिबलमा पनि कहिले काहीँ हुन्छ है साथीहरू वीरगोलले खेल देखाएको छ है 23
बर्दघाट 14 23-14 Ball right. Virgod 24 set point. Bardaghat 14. गाह्रो भयो यही ल थ्याङ्क यू है थ्याङ्क यू ल बर्दघाटले तेस्रो सेट सजिलै खायो है धन्यवाद थ्याङ्क यू जय नेपाल लाल सुलाल